भर्खर मात्रै मेरो हातमा आइसकेको छ स्यामसङको ग्यालेक्सी F22 जसलाई स्यामसङको मिड रेन्जको भ्याल्यु फर मनी फोन भनेर पनि चिन्ने गरिन्छ र आज हामीले यो भिडियो अन्तर्गत रहेर यसै फोनको अनबक्सिङ गर्नेछौँ र साथसाथै तपाईलाई यसको फर्स्ट रिभ्यू देखाउँछु मैले र यसका भित्र के फिचर रहेका छन् यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर हामीले जान्नेछौँ। यदि तपाईले पनि यो अनबक्सिङलाई हेर्न चाहनुहुन्छ र यसको रिभ्यू हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु। ल हेर्नुहुन्छ साथीहरु ग्यालेक्सी F22 रहेको छ। तपाईले पर्चेस गर्दाखेरि एउटा कुरा ध्यान दिनु होला, यहाँनिर IMEI नम्बर हुन्छ। यो IMEI नम्बर तपाईले आफ्नो भ्याट बिल बनाउँदाखेरि त्यहाँनिर राख्न भन्नु होला किनभने यो अहिले राख्न जरुरी छ, नत्र भने तपाईले फेरि नेपालमा यसलाई दर्ता गराउने प्रक्रियामा जानु पर्ने हुन सक्छ। त्यस्तो बेलामा तपाईलाई यसले सहयोग गर्छ। यो बक्स रहेको छ, यसलाई मैले अनबक्सिङ गर्दिन्छु। र सकेसम्म लिँदाखेरि तपाईले यो सिल ब्रेक नभएको सिल एकदमै सिल प्याक लिनु होला, एकदमै राम्रो हुन्छ त्यस्तो अवस्थामा। अब जस्ट यसको अनबक्सिङ गरौँ। यहाँ हेर्न सक्नुहुन्छ यो स्यामसङको बक्स उता राखेँ मैले। यहाँ हेर्न सक्नुहुन्छ यसमा केही पेपर म्यानुअलहरू हुन सक्छ, यसमा केही पेपर म्यानुअलहरू छ। यो अब तपाईले रिड गर्न सक्नुहुन्छ। खाली समयमा मोबाइलसित रिलेटेड विभिन्न कुराहरू रहन्छन्। यसमा हेर्न सक्नुहुन्छ यो रहेको छ हाम्रो मोबाइल फोन। हेर्न सक्नुहुन्छ यो साइडबाट र्यापिङ गरौँ। वाह, हेर्न सक्नुहुन्छ साथीहरु यो रहेको छ हाम्रो स्यामसङ ग्यालेक्सी F22 हेर्न सक्नुहुन्छ। अहिले यसको बारेमा म तपाईलाई डिस्कस गर्छु। यसका बक्सका भित्र हेर्न सक्नुहुन्छ एउटा चार्जर रहेको छ। चार्जर तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर 15 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। यसले 15 वाटको फास्ट चार्जिङ रहेको छ र त्यस्तै यतापट्टि एउटा USB केबल रहेको छ। USB टाइप C रहेको छ यसको केबल हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईले यता हेर्न सक्नुहुन्छ यहाँनिर सिम इजेक्टर रहेको छ। यसबाट हामीले सिम निकाल्ने र लगाउने गर्न सकिन्छ। अरु बक्समा केही पनि छैन र यतापट्टि सम्पूर्ण डिटेल डेनिम ब्ल्याक भनेर रहेको छ। यो सेट मसँग रहेको छ साथीहरु। अब हेर्न सक्नुहुन्छ यो फर्स्ट लुक तपाईले। अब यसलाई अन गरौँ साथीहरु। फर्स्ट टाइम केही समयको लागि 5 सेकेन्डको लागि चाप्नु होला। हेर्न सक्नुहुन्छ सुरु हुन थालेको छ। अब यो फोनको यो साइडमा तपाईले हेर्न सक्नुहुन्छ राइट साइडमा यतापट्टि एउटा रहेको छ अन अफ बटन। यसैमा फिंगरप्रिन्ट पनि रहेको छ। यसरी गर्दा यहाँ छुँदा बित्तिकै फिंगरप्रिन्ट अन हुन्छ। यसमा एकदमै फास्ट छ फिंगरप्रिन्ट टच गर्दा बित्तिकै। र यतापट्टि हेर्न सक्नुहुन्छ यो भोल्युम रोकर रहेको छ। यसमा हामीले भोल्युमलाई अप डाउन गर्न सकिन्छ। र त्यस्तै तपाईले यो माथिपट्टिको एरियामा हेर्न सक्नुहुन्छ यो नोइज क्यान्सलेसन रहन्छ भने। र यो साइडमा तपाईले हेर्न सक्नुहुन्छ यता रहेको छ सिम ट्रे, जसमा चाहिँ एउटा हामीले सिम राख्न सकिन्छ। हेरौँ यसका भित्र कतिवटा सिम अटाउँछन्। हेर्न सक्नुहुन्छ हाइब्रिड सिम स्लोट रहेको छ। यसमा मेमोरी कार्ड र प्लस तपाईले दुईवटा न्यानो सिमहरू एड गर्न सक्नुहुन्छ र यसलाई हामीले चलाउन सकिन्छ। एकदमै राम्रो रहेको छ यो अप्सन चाहिँ। र यतापट्टि एकदमै केही पनि रहेको छैन एक्स्ट्रा। र तलपट्टि हेर्न सक्नुहुन्छ टाइप C चार्जिङ रहेको छ भने माइक रहेको छ। र साथसाथै यतापट्टि हेर्न सक्नुहुन्छ 3.5 mm को ज्याक रहेको छ। र यो साइडमा रहेको छ स्पिकर भनेपछि यसबाट साउन्ड क्वालिटी हामीले चेक गर्न सकिन्छ। अब यसको डिस्प्लेको कुरा गर्नु छ भने सुपर एमोलेड डिस्प्ले रहेको छ। 6.4 इन्चको 90 हर्ज रिफ्रेश रेट रहेको छ। लगभग नर्मली तपाईले गेमिङ यसमा राम्रै गर्न सक्नुहुन्छ, तर एकदमै हेभी ड्युटी गेमहरू चाहिँ यसमा त्यति स्मुथली चल्दैन। र साथसाथै यसमा तपाईलाई म देखाउन चाहन्छु जुन यसको टपमा हेर्न सक्नुहुन्छ टपमा ड्यु ड्रप नोच रहेको छ सेल्फी क्यामेरा। र साथसाथै तपाईले ब्याक साइडमा क्वाड कोर सेटअप देख्न सक्नुहुन्छ। क्यामेराको 48 मेगापिक्सलको क्यामेरा। केही पिकहरू सेयर गरेको छु जसमा सेल्फी क्यामेरा र साथसाथै यो क्वाड कोर 48 मेगापिक्सलबाट लिएको। पक्कै पनि हेर्न सक्नुहुन्छ क्यामेरा सेटअप भने यसको धेरै नै राम्रो रहेको छ। र क्यामेरा पिक्चर जुन क्यामेरा क्वालिटी छ ब्याक क्यामेराको एकदमै धेरै राम्रो छ। अपरेटिङ सिस्टमको कुरा गर्नु छ नि यसमा अलरेडी स्यामसङले आफ्नो एउटा One UI भन्ने जुन अपरेटिङ सिस्टम छ त्यो राखेको छ भने साथसाथै तपाईले यसका भित्र एन्ड्रोइड 11 पाउनुहुन्छ। यहाँनिर हेर्न पनि सक्नुहुन्छ एन्ड्रोइड 11 को सपोर्ट रहेको छ। हेर्न सक्नुहुन्छ एन्ड्रोइड 11 यसमा दिएको छ। त्यस्तै तपाईले
1 UI कोर भर्जन 3.1 पाउनुहुन्छ भने जुन एउटा एकदमै स्मुथ UI हो जसलाई स्यामसङले प्रोभाइड गरेको छ। लगभग स्यामसङका सबै डिभाइसहरूमा यही UI रहन्छ। र प्रोसेसरको कुरा गर्नुहुन्छ भने यसमा मिडियाटेक हिलियो G80 प्रोसेसर रहेको छ जसलाई गेमिङको लागि लगभग मिड लेभलको गेमिङ भन्न सकिन्छ। तपाईले एकदम हाई लेभल गेमिङमा भन्दा पनि एउटा मिड लेभल गेमिङ तपाईले यसबाट गर्न सक्नुहुन्छ। र सबैभन्दा राम्रो यसको एउटा पक्ष भनेको के भने यसको ब्याट्री जुन छ ब्याट्री एकदमै धेरै छ। ब्याट्री यसमा चाहिँ लगभग तपाईले 6000 mAh को ब्याट्री युज गर्न पाउनुहुन्छ जसले गर्दाखेरि लङ टर्म तपाईले युज गर्न सक्नुहुन्छ। लगभग हेर्न सक्नुहुन्छ 100% देखाएको छ यहाँनिर। यो ब्याट्री हेल्थ देखाइरहेको छ भने लगभग तपाईले 6000 mAh को ब्याट्रीलाई लगभग 2 दिन इजिली चलाउन सक्नुहुन्छ यदि नर्मल तरिकाले तपाईले काम गर्नुहुन्छ। गेमिङ गर्नुहुन्छ भने एक दिन राम्रोसँग तपाईले यसमा गेमिङ गर्न सक्नुहुन्छ। मसँग रहेको 6GB भेरिएन्ट हो जसमा 2GB सम्म यसले कन्जम्सन गरेको छ। त्यसले गर्दाखेरि र्याम सम्पूर्ण कुराको म्यानेजमेन्ट पनि सजिलो हुन्छ। ब्याट्रीले गर्दाखेरि ब्याट्री पर्फर्मेन्स बेटर छ किनभने फास्ट चार्जिङ पनि छ यसमा 15 वाटको र साथसाथै तपाईले यदि अझै फास्ट लिन चाहनुहुन्छ भने 25 वाट पनि यसले सपोर्ट गरेको हुन्छ। त्यसले गर्दा ब्याट्री पर्फर्मेन्स पनि यसमा बेटर पाउन सकिन्छ। यही थियो साथीहरू जुन मैले मोबाइल फोन देखाएँ तपाईलाई स्यामसङ ग्यालेक्सी F22 र यसको फर्स्ट लुक तपाईलाई देखाइसकेको छु। पक्कै पनि यो फोन एक हिसाबले भन्यो भने मिड रेन्जमा स्यामसङको भ्याल्यु फर मनी फोन पनि हो। तपाईलाई मैले लिंक राखिदिन्छु, त्यो लिंकको थ्रु तपाईले पर्चेज गर्न सक्नुहुन्छ। यो फोनको सबैभन्दा राम्रो पक्ष तपाईलाई के लाग्यो तपाईले कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। साथीहरु भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु सम्पूर्ण अनबक्सिङ र रिभ्यू तपाईले हेरिसक्नु भएको छ। तपाईलाई यो मोबाइल फोन कस्तो लाग्छ, यो मोबाइल फोनको के फिचर तपाईलाई मन पर्यो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। आशा गर्दछु यो भिडियो तपाईलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल B71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।